महत्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थल को संरक्षण र सरसफाई गर्नु हामी सम्पूर्ण को दायित्व हो भन्ने कुरालाई मनन गर्दै रामधुनी नगरपालिकाले रामधुनी मंदिर सरसफाई कार्यक्रम अगाडि बढाएको छ। रामधुनी मन्दिरकै नामले रामधुनी नगरपालिकाको नामकरण गरिएको हो। मन्दिरलाई सफा बनाउने उद्देश्यले आइतबार रामधुनी नगरपालिकाका नगर प्रमुख शंकरलाल चौधरी, उपप्रमुख तारा थापा, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम ढकाल, नगरपालिकाका कर्मचारी, विद्यालयका विद्यार्थी, मन्दिर व्यवस्थापन समितिका कर्मचारी, स्थानीय क्लबका व्यक्तिहरूको सहभागितामा सरसफाई गरिएको थियो। मन्दिरलाई नगरपालिकाको सहकार्यमा सरसफाई अगाडि बढाइएको रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीले बताउनुभयो। सरसफाईको व्यवस्थापनका लागि पनि हामीले नगरपालिकाको सहकार्यमा सरसफाईमा पनि अगाडि बढिराखेका छौँ। मन्दिर सफा नहुने गुनासो आइरहेकाले नगरपालिकाको अभियानमा सरसफाई गरिएको उपप्रमुख तारा थापाले बताउनुभयो। त्यो हुँदाखेरि हामीले रामधुनी मन्दिर परिसर बेला बेलामा हामीलाई गुनासो आइरहँदाखेरि यहाँ विभिन्न आउने क्रममा चाहिँ उहाँहरूले चाहिँ एकदमै रामधुनी मन्दिर चाहिँ अव्यवस्थित फोहोर छ, फोहोर व्यवस्थापन गर्नु पर्यो भनिरहँदाखेरि तथापि यो कार्य यस्तो सफाइ अभियानहरू सफाइका कार्यक्रमहरू योभन्दा अगाडि पनि नभएका होइन, धेरै पटक भएका छन्। तर योपल्ट चाहिँ हामीले अब यसलाई रेगुलर एउटा नियमित सेड्युल बनाएरै एउटा चाहिँ अभियानकै रूपमा पालिकाको तर्फबाट सबैलाई सहभागी गराएर यहाँका चाहिँ सबै समुदायलाई चाहिँ सबै जनसरकारवाला सबै संस्थालाई चाहिँ सहभागी गराएर एउटा अभियानकै रूपमा लैजाउँ भन्ने सबैको दायित्व हो, हाम्रो सम्पत्ति हो, हाम्रो चाहिँ एउटा यहाँ भएको चाहिँ हाम्रो एउटा हाम्रो भूमिमा भएको एउटा पवित्र स्थल सधैँ हामीले चाहिँ सफा स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले योपल्टदेखि चाहिँ हामीले अब बजेटै हामीले विनियोजन गरेर यो कार्यक्रमलाई चाहिँ आजबाट चाहिँ हामीले विधिवत रूपमा चाहिँ मन्दिर फोहोर हुने भएकाले व्यवस्थापन समितिका प्रतिनिधि, नगर प्रमुख, उपप्रमुख, स्थानीयहरूको भेलामा मन्दिरलाई कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ र मन्दिर सरसफाईको विषयमा छलफल गरिएको थियो। नगरपालिकाले सरसफाई अभियानलाई निरन्तरता दिने भएको छ।